नमस्ते नमस्ते सबैजनालाई नमस्ते। आज पनि नियमित भिडियोमा म उपस्थित भइसकेको छु। आजको भिडियोमा मेनली मैले आइओई र सिइई इन्जिनियरिङ, मेडिकल, पारामेडिकल, इन्जिनियरिङ एन्ड आइटी सबैलाई हुने गरी भिडियो लिएर उपस्थित भइसकेको छु। र यो भिडियोमा म के गर्दैछु त भने पास्ट क्वेसन सल्युसनकै कन्टिन्युएसन हो यो। र मैले टाइटल चाहिँ आज चुज गरिसकेको छु थर्मल एक्सपान्सन। र मैले यो भिडियोमा एकदमै च्यालेन्जिङ क्वेसनहरू, डिफिकल्ट क्वेसन्सहरू, मस्ट इम्पोर्टेन्ट क्वेसनहरू, अलरेडी सोधिसकेका क्वेसनहरूको कलेक्सन लिएर आइराखेको छु। र तपाईँहरूलाई यस्तो पास्ट क्वेसन सल्युसनको सिरिज मनपर्छ भने कृपया च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। र यति भन्दै म पास्ट क्वेसन सल्युसन सिरिजलाई अगाडि बढाउन चाहन्छु। र मैले आज यो सिरिजलाई थोरै परिमार्जन गरेको छु। किन थर्मल एक्सपान्सन भन्ने बित्तिकै तपाईँहरूलाई धेरै फर्मुलाहरू, सबै फर्मुलाहरू याद नभएको हुनसक्छ। त्यस कारणले पास्ट क्वेसन सल्युसनको अगाडि थोरै की फर्मुला लिस्ट बताउन सकेँ भने तपाईँहरूलाई सजिलो होला भन्ने हेतुले मैले थोरै परिमार्जन गरेको छु। र यो च्याप्टरभरिको की फर्मुला लिस्टलाई पहिला म कलेक्ट गर्छु, त्यसपछि पास्ट क्वेसन सल्युसन सिरिजमा अघि बढ्छु है त। ल यसमा लिनियर एक्सपान्सनको फर्मुला हो, अलिकति नोट गर्छु ल। लिनियर एक्सपान्सनको एक्सपान्सन इन लेन्थ हो नि त। यसमा तपाईँलाई चाहिने फर्मुला भनेको L2 इजिकल टु L1 1 प्लस अल्फा डेल थीटा। त्यस्तै यसैमा लेख्नुस् सुपरफिसियल एक्सपान्सन। सुपरफिसियल एक्सपान्सनको फर्मुला हो A2, एरियामा हुने एक्सपान्सन हो नि त, 1 प्लस बीटा डेल थीटा। बुझ्नु होला, अल्फा कफिसिएन्ट हो, बीटा कफिसिएन्ट हो। त्यस्तै क्युबिकल एक्सपान्सनमा युज हुने फर्मुला हो, भोल्युममा हुने एक्सपान्सन हो नि। त्यस कारणले V2 इजिकल टु V1 1 प्लस गामा डेल थीटा। एउटै पार्ट यो भयो है। दोस्रो पार्ट यो लिनियर एक्सपान्सनको एप्लिकेसनमा जाउँ है त। एप्लिकेसन मध्ये एउटा एप्लिकेसन हो, हेर्नुहोस् त, एउटा एप्लिकेसन म एप नै लेखेँ ल। एप्लिकेसन हो है लिनियर यो एक्सपान्सनको। यसको एप्लिकेसन मध्ये पहिलो एप्लिकेसन हो सिम्पल पेन्डुलम। सिम्पल पेन्डुलम है त। सिम्पल पेन्डुलममा लस अर गेन इन टाइम इज, यो पेन्डुलमभित्र लस अर गेन इन टाइम, गेन इन टाइम कसरी झिक्ने त? त्यो फर्मुला हो डेल टी बाई टी इजिकल टु हाफ अल्फा डेल थीटा है। अब थ्योरी पार्टमा म यो डिराइभ गर्छु। अहिले त हामी पास्ट क्वेसन सल्युसन सिरिज हो, फर्मुला याद गरिराख्नु होला है त। हाफ अल्फा डेल थीटा। त्यस्तै दोस्रो हो थर्मल स्ट्रेस ल। थर्मल स्ट्रेस, थर्मल फोर्स अन क्ल्याम्प रड है। थर्मल फोर्स पनि इम्पोर्टेन्ट छ, फोर्स अर टेन्सन। थर्मल फोर्स अर टेन्सन यो एफ अर टी इजिकल टु YA अल्फा डेल थीटा ल। YA अल्फा डेल थीटा वेयर Y भनेको योङ्स मोडुलस, एकदम इम्पोर्टेन्ट छ ल। त्यस्तै यसको अर्को एप्लिकेसन बाइमेटालिक स्ट्रिप छ। यो चाहिँ थ्योरिटिकल क्वेसन छ है। बाइमेटालिक स्ट्रिप हो, इक्वेसन छैन। बेन्डिङ टुवार्ड्स द लोवर अल्फा है। यो यसको क्लु वर्ड के हो? बेन्डिङ टुवार्ड्स द लोवर अल्फा। बेन्डिङ टुवार्ड्स लोवर अल्फा। जसको अल्फा सानो छ त्यतै बेन्डिङ हुन्छ। एप्लिकेसन यति हो। अब एक्सपान्सन अफ लिक्विडको चाहियो। एक्सपान्सन अफ लिक्विड चाहियो। एक्सपान्सन अफ लिक्विड भित्र तपाईँले के पढ्ने त? मोस्ट इम्पोर्टेन्ट छ, गामा आर इजकल टु गामा ए प्लस गामा जी। कति भोल्युम ओभरफ्लो भन्छ? डेल्टा भी ओभरफ्लो इजकल टु V1 गामा लिक्विड माइनस 3 अल्फा यो सोलिड
डेल थीटा डाइरेक्ट फर्मुला हाल्दिनु होला। र अर्को एउटा चाहिन्छ भेरिएसन अफ डेन्सिटी चाहिन्छ, अरू चाहिँदैन ल। अरू मसिनो क्वेसन हो। भेरिएसन अफ डेन्सिटीको की फर्मुला चाहिन्छ, त्यो भनेको ρ2 = ρ1 1 प्लस गामा डेल थीटा। ल हेर्नुहोस् ल, यति चाहिँ मेजर फर्मुला तपाईँले जान्नै पर्छ। एकचोटि सर र बोर्ड माथि सारेर फेरि रिकल गर्छु, 1 मिनट हेर्नुहोस्। यो लिनियर एक्सपान्सनको अर्को कलर हेर्नु है। यो लिनियर एक्सपान्सन हो, यो सुपरफिसियल एक्सपान्सन हो, यो क्युबिकल एक्सपान्सन हो। त्यो एक्सपान्सनको एप्लिकेसन मध्ये सिम्पल पेन्डुलम यो हो, र चेन्ज इन लेन्थ, चेन्ज इन टाइम, टाइम टेकन, टाइम पिरियड अफ द पेन्डुलम भन्छ, डेल्टी झिक्ने। त्यस्तै यो क्ल्याम्प रडको थर्मल फोर्स भन्छ, यो फर्मुला हाल्नु पर्यो है, YA अल्फा डेल थीटा। त्यस्तै लिक्विडको एक्सपान्सनको केसमा गामा R = गामा A प्लस गामा G चाहियो। त्यस्तै कति भोल्युम ओभरफ्लो भन्छ, ओभरफ्लो भोल्युम कति भन्छ, यो फर्मुला हाल्नु पर्यो। त्यस्तै डेन्सिटी कति भेरिएसन हुन्छ भन्छ, यो फर्मुला हाल्नु पर्यो। ल यति भयो की फर्मुला लिस्ट। ल हेर्नुहोस्, अब च्यालेन्जिङ मैले अघि भनिसकेँ, यो च्यालेन्जिङ सेक्सन हो, त्यस कारणले फर्स्ट क्वेसन नै नयाँ छ तपाईँहरूको लागि। ल हेर्नुहोस्, C and S आर कोएफिसिएन्ट अफ एपारेन्ट एक्सपान्सन अफ कपर एन्ड सिल्भर भेसल रेस्पेक्टिभली। त्यो भेसल हो है, कपर भेसल छ, यो कपर भेसलको C, सिल्भर भेसलको S। कोएफिसिएन्ट अफ एपारेन्ट एक्सपान्सन अफ कपर एन्ड सिल्भर, द कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ कपर इज A एन्ड द्याट अफ सिल्भर इज। ल हेर्नुहोस्, झुक्काइदेऊ, लिक्विडलाई तपाईँले कहाँ राख्नु भएको छ, एकचोटि कपर भेसलमा राख्नु भएको छ, एकचोटि सिल्भर भेसलमा राख्नु भएको छ। बुझ्नु होला है, यो कपर भेसल, यो सिल्भर भेसल। त्यो कपर भेसलको एक्सपान्सन, एपारेन्ट एक्सपान्सन C छ, सिल्भर भेसलको एपारेन्ट एक्सपान्सन S छ। त्यस्तै हेर्नुहोस् त, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन, यो कपर भेसलको लिनियर एक्सपान्सन अल्फा चाहिँ A छ भने यसको अल्फा कति भनेको छ अप्सनले। यो लिक्विड, एउटै लिक्विड चाहिँ दुईटा भेसलमा राख्नु भएको छ भने वाट इज द क्ल्यु? त्यो लिक्विड त एउटै हो नि त। लिक्विड एउटै हो भने वाट वी हेभ, सेम लिक्विड हो भने रियल एक्सपान्सन अफ लिक्विड इन बोथ भेसल रिमेन सेम। बुझ्नुपर्ने केहरू छ, नोट बनाइदिइहालेँ है। रियल एक्सपान्सन अफ लिक्विड, रियल एक्सपान्सन अफ लिक्विड, रियल एक्सपान्सन अफ सेम लिक्विड इन बोथ भेसल इज सेम। बाँकी खेल्ने कुरो हो, बोथ सोधिसकेको क्वेसन हो है, यो एकदम च्यालेन्जिङ छ। बोथ भेसल रिमेन सेम। ल दुवै भेसलमा एक्सपान्सन लिक्विडको रियल एक्सपान्सन, एउटै लिक्विड हो नि त, त्यसको मतलब के हो? बाँकी यही स्टेटमेन्ट डबल इन्भर्टेडमा राखिदिएँ। ल यही स्टेटमेन्टभित्र खेलिदिनुहोस्। त्यो भनेको लिक्विडको रियल एक्सपान्सन कुन भेसलमा? कपर भेसलमा। इक्वल टु लिक्विडको रियल एक्सपान्सन कुन भेसलमा? सिल्भर भेसलमा सेम। ल रियल एक्सपान्सन भने के हो? गामा रियल भनेको गामा A प्लस गामा G हो, तर कुन भेसलमा हो? यो कपर भेसलमा हो। इक्वल टु यो गामा A प्लस गामा G कुन भेसलमा हो? यो सिल्भर भेसलमा हो। यी हेर्नुहोस्, त्यसो भने गामा अपारेन्ट इन कपर भेसल कति दिएको छ? C। गामा ग्लास अफ, हेर्नुहोस् त है, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ कपर भेसल चाहिँ के देखा? A देखा। भनेपछि त यो त क्युबिकल एक्सपान्सन हो, प्लस 3A भयो। इक्वल टु अपारेन्ट एक्सपान्सन अफ सिल्भर भेसल के दिएको छ? S दिएको छ, प्लस अपारेन्ट एक्सपान्सन अफ सिल्भर भेसल कति भयो? 3 अल्फा, यो सिल्भर भयो। ल अगाडि खोजिदिनुहोस्, बढाइदिनुहोस् डेटा अगाडि प्रोसेसिङ गर्दा यहाँ ठाउँ सिद्धिसकेछ। यो गामा अल्फा एसको भ्यालु हेर्नुहोस् त, अल्फा सिल्भर इक्वल टु C प्लस 3A माइनस S/3। लो अप्सन छानिदिनुहोस्, C प्लस 3A, हेर्नुहोस् त अप्सन हेर्नुहोस्, C प्लस 3A माइनस S/3, अप्सन D इज करेक्ट। भनेपछि वाट इज द लजिक? तपाईँले खेल्नुपर्ने लजिक के हो? त्यही भएर बिगनर टिचरहरूको जस्तो क्वेसनको पछि नकुद्नुहोस् भन्छु नि म त। कन्सेप्ट बनाउनुहोस्, अप्लाई गर्नुहोस्,
इन्ट्रान्स इज इन्टायरली एप्लिकेटिभ क्वेसन है, पुरै अप्लाई गर्ने हो। त्यस कारणले वाट इज द लजिक हेर्नुहोस् त, उही डबल इन्भर्टेड भित्र राखेको स्टेटमेन्ट लजिक हो। बिगिनर टिचरहरूले चाडा क्वेसन जादुमय देखाउँछन्, यही इन्ट्रान्स भन्छन्, त्यो इन्ट्रान्स होइन, प्रष्ट कुरो त्यो इन्ट्रान्स होइन। इन्ट्रान्सको लागि तपाईँले कन्सेप्ट डेभलपमेन्ट गर्नुपर्छ। ल अब नेक्स्ट क्वेसन हेर्नुहोस्, यो पनि च्यालेन्जिङ क्वेसन छ, पेन्डुलमवाला क्वेसन छ है। अ सिम्पल पेन्डुलम, हेर्नुहोस् त, पेन्डुलम क्लक गिभ्स गेन 5 सेकेन्ड एट 16 डिग्री सेल्सियस एन्ड लसेस 15 सेकेन्ड एट 40 डिग्री पर डे। एक दिनमा 16 डिग्री छ भने 5 सेकेन्ड लस गर्छ, अनि 40 डिग्री छ भने 15 सेकेन्ड लस गर्छ भने द क्लक किप्स करेक्ट टाइम एट कति टाइममा कति टेम्परेचरमा करेक्ट टाइम देला। कस्तो गाह्रो क्वेसन छ। त्यस कारणले कन्सेप्ट बनाउनुहोस्। हेर्नुहोस् ल, अब यसको लागि नोटमा के भन्छु तपाईँलाई भने, मैले धेरै भन्दिनँ, टेम्परेचर बढाउनुहोस्, लेन्थ बढ्छ, एक्सपान्सन हुन्छ नि त, लेन्थ बढ्छ, टाइम पिरियड टी इक्वल टु के हो फर्मुला, तपाईँलाई सबैलाई थाहा छ नि त, कन्सेप्ट मात्रै दिन खोजे, एल बाई जी हो नि त। एल बढ्छ, टाइम पिरियड के हुन्छ, टाइम पिरियड बढ्छ। टाइम पिरियड बढ्नु भनेको पेन्डुलम के हुन्छ, स्लो हुन्छ होइन त, पिरियड बढ्यो नि त, स्लो भयो। स्लो भनेको के हो, ढिलो घुम्छ भने टाइम के गर्छ, लस गर्छ। ल हो, यो च्यानल राम्रोसँग बुझ्नुहोस्, यही हो स्टेटमेन्ट, डबल इन्भर्टेड यति हो। टेम्परेचर बढ्छ, एक्सपान्सनको कारणले लेन्थ बढ्छ, लेन्थ बढिसकेपछि यो फर्मुलामा हेर्नुहोस् टाइम पिरियड बढ्छ। टाइम बढ्नु भनेको बिस्तारै हिँड्नु हो, स्लो भयो, त्यस कारणले लस गर्यो। अब कति लस गर्छ भन्ने मैले अघि फर्मुला दिएको थिएँ, के थियो रे, डेल टी बाई टी इज इक्वल टु हाफ अल्फा डेल थीटा हो। यो की फर्मुला यो हो। यो फर्मुलालाई म तपाईँलाई यति बक्समा राखिदिन्छु ल, खेल्नुपर्ने फर्मुला के हो। यो फर्मुला कहाँ आयो भनेर यो भिडियोमा म बताउँदिनँ, यो सिम्पल डेरिभेटिभ टेक्निकबाट आउँछ, थ्योरिटिकल हो त्यो, त्यस कारणले त्यतातिर गइन। र अब म तपाईँलाई यो फर्मुला अप्लाई गर्न सिकाउँछु। सुन्नुहोस् ल, यस्तो लाइन लाइन ग्राफबाट बुझ्नु ल। यसलाई टेम्परेचर बढ्यो के हुँदो रहेछ अरे, ल यो लाइन ग्राफ भयो, हेर्नुहोस्, यसलाई करेक्ट टेम्परेचर भन्नुहोस्, लेट्स से थीटा। यता टेम्परेचर घटाउँदै आउनु, 16 डिग्रीमा आउनुभयो, यहाँ भनेपछि 16 डिग्रीमा आउनुभयो, 16 डिग्री सेल्सियस, डेल टी कति भयो, कति लस गर्यो उसले, 5 सेकेन्ड लस गर्यो होइन त, 5 सेकेन्ड लस गर्यो, गेन गर्यो, गेन गर्यो। लोवर टेम्परेचर बढ्दा पो लस गर्छ त, टेम्परेचर घटेको गेन गर्यो। त्यस्तै टेम्परेचर बढाउँदै हायर डिग्रीतिर जानुहोस्, हायर भने कति छ हेर्नुहोस् त, 40 छ, 40 डिग्री सेल्सियस छ। कति टेम्परेचर बढ्दा कति लस गर्यो त हेर्नुहोस् त, त्यसले लसेस 15 सेकेन्ड, 15 सेकेन्ड। यति बुझ्नुभयो भने काम सिद्धियो। एकचोटि यो स्टेपमा गर्नुहोस्, एकचोटि यो स्टेपमा गर्नुहोस्। ल फर्स्ट स्टेपमा यो फर्मुलालाई दुईचोटि राखिदिनुहोस्, डिभाइड गरिदिनुहोस्, ल त्यति हो काम। फर्मुलालाई के गर्ने, यो फर्मुलालाई एकचोटि लस केसमा गर्नुहोस्, ठाउँ छोडे कम छोडे जस्तो छ, लस केसमा हेर्नुहोस्। लस केसमा डेल टी को भ्यालु कति, लस केस भने यो बढेको है, पहिला गेन केस गरे नि हुन्छ, मैले लस लेखिसकेँ। लस त टेम्परेचर बढ्ने केस हो, यो 15 भयो, 15 बाई टी इजकल टु हाफ अल्फा इन्टु वाट इज डेल थीटा। हेर्नुहोस् त, थीटाबाट 40 भएको होइन त, त्यस कारणले डेल थीटा भनेको 40 माइनस थीटा भयो। त्यस्तै गेन केस हेर्नुहोस्, गेन केसमा कति बढेको छ हेर्नुहोस् त, कति गेन गरेको छ, 5 सेकेन्ड। डेल टी को 5 बाई टी इजकल टु 1/2 अल्फा थीटा माइनस 16, थीटा माइनस 16। जस्ट डिभाइड गरिदिनुहोस् ल, यो दुईवटा इक्वेसनलाई जस्ट डिभाइड अपरेट गरिदिनुहोस् त, डिभाइड गरिदिनुहोस्। यो टी र टी काट्छ, हाफ अल्फा र हाफ अल्फा काट्छ, 15/3 इजिकल टु 40 माइनस थीटा बाई थीटा माइनस 16। ल यसलाई सल्भ गरिदिनुहोस्, सल्भ गर्दा थीटा इजकल टु 20 तिर आउनुपर्छ। ल 20 तिर भनेको सबै 20 तिरै डेटा दिएर छ, सल्भ गर्नुहोस् 22 डिग्री सेल्सियस आउँछ है त। जस्ट यसलाई
क्रस मल्टिप्लाई गरेर सल्भ गर्नुहोस्। 20 डिग्री 22 डिग्री आइदिन्छ र टिक गरिदिनुहोस्। बुझ्नुभयो होला है त। टेम्परेचर मैले फेरि क्ल्यु दिन्छु। टेम्परेचर बढेको छ, लस गर्यो 15 सेकेन्ड। टेम्परेचर घटेको छ, 16 मा आएको छ, 5 सेकेन्ड गेन गर्यो। यो लसवाला केस, यो गेनवाला केस, दुईटा केस डिभाइड गर्न सक्यो। ओके, अलिअलि म्याथमेटिकल स्किल पनि बनाउनु होला। र नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 3। अ डिस्क एज अ होल अफ डायमिटर ई। हेर्नुहोस् त 20 डिग्रीमा डिस्कको डायमिटर 1.5 सेन्टिमिटर छ। यस्तो थाल सम्झनु न, प्लेट, यस्तो प्लेट सम्झनुहोस्। यसको डायमिटर चाहिँ प्लेटको है त। द डायमिटर अफ डिस्क व्हेन इट इज हिटेड टु 150। ल हेर्नुहोस्, D2 इज इक्वल टु D1। यो कहाँबाट आयो फर्मुला? 1 प्लस अल्फा डेल थीटा। कहाँबाट आयो त? लेन्थ बढ्यो क्या त त्यसको। L2 इज इक्वल टु L1 1 प्लस अल्फा डेल थीटा भए जस्तै डायमिटर पनि त लङ्गिट्युडनल डाइमेन्सन हो नि त। लङ्गिट्युडनल डाइमेन्सन हो डायमिटर नि। यसरी एरो हेर्नुहोस्। त्यस कारणले वाट इज द भ्यालु अफ D1? अभियसली क्वेसन त्यसै हटाउन मिल्छ। हेर्नुहोस् त, डिस्क एज होल, यो होलको रहेछ ल डायमिटर। अझै तपाईँलाई डिस्कको होइन ल, अलिक अझै क्लियर गर्छु हेर्नु ल, अझै क्लियर गर्छु म। हेर्नुहोस् है, यो डिस्क हो, यो डिस्क हो। डिस्क एज होल, सानो होल छ है, यो सानो होलको चाहिँ डायमिटर हो, डिस्कको होइन। त्यो डायमिटर, यो होलको डायमिटर चाहिँ 1.5 सेन्टिमिटर एट 20 डिग्री। द डायमिटर अफ डिस्क भन्दा पनि यो होल हुनुपर्छ। डायमिटर अफ डिस्क भन्दा पनि होल, ल यसलाई होल बनाउनु होला। होल व्हेन इट इज हिटेड टु 150 डिग्री भनेपछि यो होल पनि, यो प्लेटलाई तताइदिँदा होल पनि बढ्छ नि त। कति बढ्छ? D2 हुन्छ। बढ्छ भने डिक्रिजेज बाई भन्ने अप्सन त हट्यो, यो दुईवटा त त्यत्तिकै हट्यो। अब इन्क्रिजेज बाई दिस हो कि इन्क्रिजेज बाई दिस हो, यति त हो च्यालेन्जिङ। त्यस कारणले डिक्रिज हुन्छ भन्ने अप्सन त्यत्तिकै हटाइदिएँ। ल अब डाटा हालिदिनुहोस् त। D1 को भ्यालु कति? D1 को भ्यालु 1.5, 1 प्लस अल्फाको भ्यालु यहाँ दिएको छ 1.9 इन्टु 10 को पावर माइनस 5 इन्टु डेल थीटा भनेको कतिदेखि कति भएको? ल हेर्नुहोस्, माथि हेर्नुहोस् त, 20 देखि 150 पुगेको छ भनेपछि त 130 भयो। 130 डिग्रीले बढ्यो। 130ले बढ्ने बित्तिकै यहाँ 130 भयो डेल थीटा। सल्भ गरिदिनुहोस्, भ्यालु आउँछ 0.004 सेन्टिमिटर। यो के रहेछ त? इन्क्रिजेज रहेछ। नझुक्किनु। धेरै स्टुडेन्टले के सोधिन्छ, यो डिस्क सानो भइदिन्छ, यताबाट एक्सपान्सन भएर भन्छ होइन, यो के अरे होल, त्यो होल आफै बढिरहेको हुन्छ। जस्तो एउटा थालमा सानो प्वाल छ, तताइदिनु भयो भने प्वाल पनि ठुलो हुन्छ भने हो क्या। इन्क्रिजेज बाई 0.004 सेन्टिमिटर। ल क्वेसन नम्बर 3 मा यो थियो। क्वेसन नम्बर 4 हेर्नु, सबै च्यालेन्जिङ क्वेसन हो। हेर्नुहोस् है, द मोमेन्ट अफ इनर्सिया अफ अ बडी इज आई एन्ड द कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन इज अल्फा। द चेन्ज इन मोमेन्ट, कस्तो गाह्रो छ ल हेर्नुहोस् त। मोमेन्ट अफ इनर्सियासँग जोडिदिनु पर्यो। मोमेन्ट अफ इनर्सिया इज आई, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन इज अल्फा। द चेन्ज इन मोमेन्ट अफ इनर्सिया व्हेन द टेम्परेचर राइजेस बाई डेल थीटा। ल हेर्नुहोस्, भनेपछि हामीलाई थाहा छ मोमेन्ट अफ इनर्सिया इज इक्वल टु ml स्क्वायर बाई 12ले नि लिनु, जेले नि लिनु, त्यसको मतलब हो प्रपोर्सनल टु ml स्क्वायर। लु अब यसलाई चेन्जेस खोज्नुहोस्। चेन्जेस कसरी गर्ने? डेरिभेटिभ गर्ने त हो नि। डेल्टा आई इज इक्वल टु, यो 2 फ्याक्टर अगाडि आयो, एल को पावर 2 माइनस 1 भयो, डेल्टा एल भयो। यो भनेको के पाउनु भयो त? हेर्नुहोस् त, डेल्टा आई इज इक्वल टु 2m एल डेल्टा एल पाउनु भयो। लु अब फ्र्याक्सनल चेन्ज खोजिदिनु न। चेन्ज इन मोमेन्ट अफ इनर्सिया व्हेन द टेम्परेचर राइजेस बाई, फ्र्याक्सनल चेन्ज भन्दा पनि डिभाइड गर्दै हुन्छ। ल डिभाइडिङ गरिदिनुहोस्। डिभाइड गरिदिनु ल, यसलाई अलिकति बोर्ड सार्नु पऱ्यो। डिभाइड गर्नुहोस्, डेल्टा आई बाई, यो प्रोपोर्सनल हो है, यो प्रोपोर्सनल हो है, यो प्रोपोर्सनलमा हामीले डेरिभेटिभ गरिरहेको छ। प्रोपोर्सनलमा डेरिभेटिभ गरिरहेको छ। इक्वेसन 2, इक्वेसन 1 चाहिँ यो भयो है। ल डिभाइड गरिदिनुहोस् त। डिभाइड सेकेन्ड बाई फर्स्ट, त्यो भनेको के हो त? डेल्टा आईलाई आईले डिभाइड गर्नुहोस्। यो प्रोपोर्सनल कन्स्ट्यान्ट सेम हो,
त्यसकारणले इक्वल टु भयो 2ml डेल्टा एल डिभाइड गर्नुभएको केले हो ml स्क्वायरले यो टर्मले डिभाइड गर्नुभयो हो। m र m काट्छ, l र l काट्छ, भनेपछि कति पाउनु भयो 2 डेल्टा l बाई l। ल लिनियर एक्सपान्सन हाल्नुहोस्। फ्रम लिनियर एक्सपान्सन के अरे लिनियर एक्सपान्सन भनेको L2 इजिकल टु L1 1 प्लस अल्फा डेल थीटा हो नि। यो L1 लाई यहाँ मल्टिप्लाई गरेर लेफ्टमा लिएर आउनु त डेल्टा L बाई L इजिकल टु L अल्फा डेल थीटा भयो हैन त, के अरे अल्फा डेल थीटा भयो है। अल्फा यो L हैन ल, L त अगाडि आइसक्यो है नि त, यो L2 L1 मल्टिप्लाई गरेर लेफ्टमा लिएर आएको। त्यसो भने के पाउनु भयो, ठाउँ पुग्दैन जस्तो छ। ल अब सिद्ध्याउने है। अब यो L हैन ल, L अगाडि आइसकेको छ, अल्फा डेल थीटा रहेछ। ल यो भ्यालु लिएर माथि हाल्दिनुस् त, यहाँ डेल्टा L बाई L को ठाउँमा डेल्टा I इजिकल टु कति पाउनु भयो त, डेल्टा I इजिकल टु 2 भयो। अनि यो I लाई क्रस गरिदिनुस्, I भयो। डेल्टा L बाई L को भ्यालु चाहिँ के भयो, अल्फा डेल थीटा। ल अब अप्सन छान्नुस्, चेन्ज इन मोमेन्ट अफ इनर्सी। स्मल चेन्जलाई मात्रै मिल्छ यो डेरिभेटिभ टेक्निक, धेरै ठुलो लार्ज चेन्जलाई मिल्दैन। त्यसकारणले 2i अल्फा डेल थीटा अप्सनमा छ कि छैन, अप्सन बी रहेछ। के को लागि मिल्छ अरे, द मेथड अफ फाइन्डिङ द चेन्जेस बाई युजिङ द डिफ्रेन्सिएसन मेथड होल्ड्स ओन्ली फर स्मल चेन्ज। क्ल्यु त्यही हो है, लार्ज चेन्जेसलाई मिल्दैन ल, यो स्मल चेन्जेसको लागि मात्रै डिफ्रेन्सिएसन टेक्निक मिल्छ। ल क्वेसन नम्बर 5 हेर्नुहोस्, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। When two rod of length L1 and L2 पढ्नु क्वेसन पढ्नु, two rod of length L1 and L2 having coefficient of linear expansion alpha 1 alpha 2 area छ क्ल्यु ए same difference in length at all temperature, this is called note मा differential expansion हो। differential एक्सपान्सन तो भनेको के, एक्सपान्सन एट अल टेम्परेचर रिमेन सेम भने हो, एक्सपान्सन रिमेन सेम भने डिफ्रेन्सियल एक्सपान्सन हो टाइटल। यो भनेको एक्सपान्सन रिमेन सेम, एक्सपान्सन इज सेम। अब कसरी बुझ्ने त, यति क्ल्युलाई कसरी बुझ्ने हेर्नुहोस् त। पहिलाको रड यस्तो छ, यहाँ बुझ्नुहोस् है, बुझ्नु फिगरैबाट बताइदिन्छु। L1 छ, तताउँदा यसको कति भयो, तताउँदा फाइनल चाहिँ बढेको यति हो, फाइनल L1 ड्यास भयो। ल टोटल चाहिँ L1 ड्यास भयो, बुझ्नु ल। L1 यति हो। त्यसो हो भने वाट इज डेल्टा L पहिलो रडको डेल्टा L भनेको L1 अल्फा 1 डेल थीटा हो। त्यस्तै सेम लजिक यो कहाँबाट आयो रे, L2 इक्वल टु L1 1 प्लस अल्फा डेल थीटा बाट यो L1 यहाँ मल्टिप्लाई गरेर लेफ्टमा ल्याएर केही नि गरे होइन। त्यस्तै दोस्रो रडको हेर्नुहोस्, अलिकति म्याथमेटिकल माइन्ड पनि चाहिन्छ है। दोस्रो रडको लागि हेर्नुहोस्, यो फर्स्टको भयो, फर्स्ट रडको लागि, सेकेन्ड रडको लागि हेर्नुहोस् त, रड 2 को लागि इनिसियल लेन्थ लेट से L2 थियो, उसैले दिएको छ L2। यसलाई तताउँदा कति बढ्यो भने थाहा छैन, तर कति भइदियो बढेर L2 ड्यास भइदियो। L2 ड्यास यति बढेको त यति हो नि। त्यसो भने फेरि डेल्टा L दोस्रो रडको के भयो त, L2 अल्फा 2 डेल थीटा। अब क्वेसनमा फर्कनुहोस्, यति त मैले बुझिसके पछाडि डिफ्रेन्सियल एक्सपान्सन भनेको के हेर्नुहोस् त। मैले यहाँ डबल इन्भर्टेडमा राखिदिएको छु, अर्को कलर हालौँ ल, डबल इन्भर्टेडमा राखिदिएको छु। एक्सपान्सन रिमेन सेम, दुवैको एक्सपान्सन सेम भनेपछि यो डेल्टा L1 र डेल्टा L2 के भयो, सेम भयो। ल एक्सपान्सन रिमेन सेम अथवा डिफ्रेन्सियल एक्सपान्सन 0 पनि भन्दा मिल्छ है। एक्सपान्सनको डिफ्रेन्स 0 भने नि भयो, सेम भने नि भयो, अकर्डिङ टु कन्डिसन अफ डिफ्रेन्सियल एक्सपान्सन। कन्डिसन के रे, कन्डिसन डेल्टा L पहिलो रड इक्वल टु डेल्टा L दोस्रो रड, डिफ्रेन्स चाहिँ 0 अथवा बराबर। त्यो भनेको के, L1 अल्फा 1 डेल थीटा इक्वल टु L2 अल्फा 2 डेल थीटा। सेम टेम्परेचर भने काटिदिनुहोस्। त्यसो भने के पाउनुभयो,
L1/L2 इज इक्वल टु अल्फा 2/अल्फा 1। ल हेर्नुहोस्, L1 अल्फा 1 इज इक्वल टु L2 अल्फा 2 हो। कन्डिसन यो हो, L1/L2 इज इक्वल टु अल्फा 2/अल्फा 1। हेर्नुहोस् त, L1/L2 इज इक्वल टु अल्फा 2/L1/L2, L1 अल्फा 1 हुनु पऱ्यो नि त, यो चाहिँ भयो आन्सर। ल यति भएपछि यो च्यालेन्जिङ क्वेसन हो। म तपाईँहरूलाई लास्टमा के अनुरोध गर्छु भने यो भिडियो पास्ट क्वेसन सोल्युसन हो र च्यालेन्जिङ क्वेसन्सहरू पनि हुन् र मेडिकल, प्यारामेडिकल, इन्जिनियरिङ, आइटी, अरू अप्लाइड साइन्स सबै सेक्टरको कम्पिटेटिभ इन्ट्रान्सको लागि इक्वल्ली इम्पोर्टेन्ट छ। यति भन्दै यो भिडियोलाई यहीँ अन्त गर्दछु। नयाँ तपाईँहरू सुन्दै हुनुहुन्छ भने एक दुईवटा पुरानो भिडियो पनि, दुई चारवटा पुरानो भिडियो पनि प्लेलिस्टमा गएर सर्च गरेर पढ्नुहोला। टन्नै कन्टेन्टहरू राखिदिएको छु, तपाईँहरूलाई कुन चाहिँ चाहिएको छ त्यो भिडियो मार्फत पढ्नुहोला र पढिसके पछाडि एक लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ प्लिज कन्जुस्याइ नगरिदिनु होला। यति भन्दै भिडियोलाई अन्त गर्दछु। धन्यवाद।